नमस्कार, माउन्टेन टेलिभिजनको माउन्टेन विशेष लिएर हामी यति बेला त्रिभुवन एयरपोर्टमा आइपुगिसकेका छौँ। पक्कै पनि आजको दिन चाहिँ नेपालीहरूको एकदमै गौरव गर्ने दिन परेको छ, किनभने ताइक्वान्डो खेलाडी कीर्तिमानी खेलाडी पलेसा गोवर्धनले चाहिँ काँस्य पदक जित्नुभएको छ। यो ऐतिहासिक जित हो नेपालीहरूको। यसमा नेपाली दाजुभाइ दिदीबहिनीहरूले आज भव्य रूपमा पलेसालाई स्वागत पनि गर्नुभएको छ, नगर परिक्रमा पनि उहाँले गराउँदै हुनुहुन्छ। आजको दिनमा ताइक्वान्डो खेलाडीले यो कमाएको ख्याति र आफ्नो देशलाई उच्च शिखरमा पुर्याउनको लागि उहाँले जसरी खेल्नु भएको छ, यो विश्वमै यति बेला फैलिएको छ र यति बेला खेलाडीहरूको सम्मानमा पनि अगाडि बढिरहेका छन्। आज हामीले देखेका छौँ, यो दृश्यमा पनि तपाईँले देख्न सक्नुहुन्छ। पलेसालाई स्वागत गर्नको लागि बाजागाजासहित सुरक्षाकर्मी, विभिन्न खेल प्रेमीहरू र नागरिकहरू पनि यहाँ उपस्थित हुनुहुन्थ्यो। पक्कै पनि यसले पनि के दर्शाउँछ भने खेलकुद मन्त्री पनि आउनुभएको थियो। खेलाडीको सम्मान, खेलाडीको श्रमको सम्मान र खेलाडीलाई विश्व सामु प्रतिस्पर्धा गराउने मात्रै नभएर कसरी हाम्रो पोल्टामा जित पार्न सकिन्छ भनेर उहाँले पनि प्रयास गरिरहनु भएको छ। आज हामी पलेसालाई स्वागत गर्दैछौँ, उहाँ नेपाल आउँदै हुनुहुन्छ। यो जितमा, यो खुसीको माहौलमा छौँ, हामी निकै उत्साहित छौँ, हौसिएका छौँ, किनभने आज नेपालले जितेको छ। यो चानचुने जित होइन, ऐतिहासिक जित हो। यो जितलाई हामी सबैले सम्मान गर्नुपर्छ र आज हामी पलेसाको विषयमा र नेपालको ताइक्वान्डो खेलको विषयमा के कस्तो रहेको छ यो विषयमा एयरपोर्टमा भेटिएका आम दर्शकहरू, खेलाडी प्रेमीहरू, खेल प्रेमीहरू र खेल क्षेत्रमा लाग्नुभएका त्यस्ता अग्रजहरूसँग हामी आज भने छलफल गर्दैछौँ र उहाँलाई हामीले बधाई पनि दिइसकेका छौँ। माउन्टेन टेलिभिजन परिवारले पनि पलेसाजीलाई धेरै धेरै बधाई दिन चाहन्छौँ र आगामी दिनमा पनि अझ बढी यस्ता ख्यातिहरू, यस्ता उपाधिहरू चुम्नु होला भने पनि हामी शुभकामना दिँदै अब हामी यो विषयमा चाहिँ पलेसाले खेलमा देखाएको यो क्षमता, कमाएको ख्याति अनि हामीले यो ऐतिहासिक जुन प्राप्त गरेका छौँ यो विषयमा रहेर अब भने हामी यहाँ भेटिएका दर्शकहरूसँग कुराकानी गर्नेछौँ। मैले यो स्वागतलाई एउटा नेपाल र नेपालीको इतिहास रचेको र एउटा साहस र सुदृढ गर्ने पलेसालाई ताइक्वान्डो खेलाडीकाले जुन किसिमको एउटा गौरवै इतिहास कायम गर्यो त्यसको लागि हामीले सम्पूर्ण नेपाली, म मात्र होइन सम्पूर्ण नेपालीले उहाँलाई स्वागत गरेको छ। नेपाल र नेपालीले पनि यसलाई स्वागत गरेको छ। ताइक्वान्डो सङ्घ र ताइक्वान्डो पाराओलम्पिकलाई दुइटैले म धन्यवाद दिन चाहन्छु। खेलाडी र परिसरलाई दुइटैले म धन्यवाद दिन चाहन्छु। नेपाली र नेपालीको इज्जत राखेको हुनाले दृढ र साँचे र प्रेरणा पनि दिएको छ। नेपालीले अब केही गर्छ भने प्रेरणा पनि दिएको हुनाले तपाईँहरूलाई सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु। धन्यवाद। सोह्र जित्नुपर्छ भन्ने कुरा पनि उठिरहेको, त्यसको लागि राज्यको तर्फबाट के हुनु पर्ला भने पक्कै पनि अब राज्यले खेलकुदमा व्यापक रूपमा लगानी गर्नुपर्छ भन्ने म पूर्ण विश्वास छु र नेपाल सरकारले पनि अब हाम्रा सम्माननीय प्रधानमन्त्रीले पनि खेलकुद विषयमा व्यापक रूपमा ध्यान दिएको छ। त्यसकारणले सरकारले खेलकुदमा व्यापक रूपमा आगामी बजेटमा व्यापक रूपमा वृद्धि गरेर खेलकुदलाई एउटा पर्यटनलाई मात्र होइन ऐतिहासिक कार्यक्रम हुन्छ भन्ने विश्वास यसले पेलिसाले ताइक्वान्डो सङ्घले दिएको छ भन्ने विश्वास दिलाउन चाहन्छु। उहाँले चाहिँ 65 लाख रुपियाँ प्राप्त गर्ने भन्ने कुरा छ, कहिले पाउनुहुन्छ? हामी सकेसम्म यही हप्तामा कोसिस, चाँडोभन्दा चाँडो मेक्सिमम एक हप्ताभित्र हामी दिने कोसिस गर्छौँ। धन्यवाद। धन्यवाद। नमस्ते। नमस्कार। जस्तो आजको यो स्वागतमा यहाँ आइपुग्नु भएको छ होइन, निकै हौसिएका छन् नेपालीहरू, कसरी व्यतीत गर्नु? यो देशकै जित हो, यो देशकै जित हो र खेल मार्फत विश्वलाई जित्न सक्छ सानो देशले पनि भन्ने एउटा सन्देश हो। अब उहाँको सम्मानको लागि के गर्नु पर्छ? उहाँको सम्मान, उहाँ मार्फत उहाँको र सम्पूर्ण खेलाडीको सम्मानका लागि हामीहरू प्रतिबद्ध छौँ। नेपाली खेलकुदको ऐतिहासिक दिन हो। धेरै वर्ष भयो नेपाली खेलकुदले आफ्नो प्रयास गरेको, सपना राखेको, त्यो सपना पुरा भएको दिन हो। यद्यपि हामी धेरै पर जानु छ अझै पनि, तर यो ऐतिहासिक दिनको लागि म पलेसालाई त बधाई छँदैछ, कविराजलाई बधाई छँदैछ, तर सिङ्गो नेपाल र नेपालीलाई नै बधाई दिन चाहन्छु। धन्यवाद। अब के हुन्छ आगामी दिनमा? आगामी दिनमा हामीले यो हाम्रो स्टार्टिङ हो, हामीले खाता खोलेका छौँ, अब थप्दै जाने हो खातामा। हजुर, अवश्य त्यसको लागि सम्मानमा के के छ आज? सम्मानमा आजको अब यसपछि हामी ऱ्याली जान्छौँ, स्वागत कार्यक्रम गर्छौँ र यो भव्य देशै अहिले उत्सव मनाइराखेको छ र यो नेपाली खेलकुदको लागि इतिहासमा यो पहिलोचोटि पनि भएको कारणले धेरै बढी खुसी छ र हामीले यसलाई योजनाबद्ध रूपले अब थुप्रै आउने ओलम्पिकहरूमा अझ बढी मेडल ल्याउने गरी तयारीमा जुट्नेछौँ। थ्याङ्क यू।
स्वागतलाई कसरी व्यतीत गर्नुहुन्छ? यो स्वागत चाहिँ गर्नैपर्ने स्वागत हो सबैले, एउटा राज्यको एउटा राष्ट्रको एउटा गौरव नै हो, एउटा भनौँ न एउटा ऐतिहासिक पदक जित्नु भएको छ। यसमा खेलाडीको पनि ठुलो मिहिनेत छ, सङ्घको प्रशिक्षकको सबैको त्यति राम्रो भूमिका छ, यसलाई राम्रै लाग्छ। ऐतिहासिक जित हो होइन नेपाली, ए नेपालीको लागि एउटा ऐतिहासिक जित हो। आजको सम्मानमा के के छ खास? आजको सम्मानमा त यो नगर परिक्रमा छ, त्यसपछि सङ्घले आफ्नो कार्यक्रम राखेको होला, खेलाडीलाई नगर पुरस्कारदेखि लिएर सबै कार्यक्रम होला। जस्तो खेलाडीले 65 लाख पाउने भन्ने कुरा पनि छ नि? हजुर, त्यो त पाउनै पऱ्यो नि, त्यो त राज्यले घोषणा गरेको त्यसले पाउनै पऱ्यो नि, नियम छ, पाउनै पऱ्यो। अब राज्यले यो चाहिँ एउटा राज्यले यसमा खासै लगानी छैन, खेलाडी र एउटा कोचको अनि सङ्घको प्रयासले मात्र भएको चिज हो यो होइन। यसमा राज्यले अलिकति ठप लगानी गरेको भए अर्कोपल्ट हामीले सायद स्वर्णपदक जित्न सकिन्छ होला, त्यसमा कुनै सङ्घ नै छैन। हस्, थ्याङ्क यू। यो स्वागतमा आइपुग्नु भएको छ नि, कस्तो लाग्यो? एकदमै खुसी लागिराखेको छ। ओलम्पिकमा आज यो सबैभन्दा ठुलो उपलब्धि हो, यसको लागि चाहिँ हामी नेपाल विशेष गरेर यो चाहिँ खुसी साथसाथ गर्ने दिनको रूपमा यसलाई लिन चाहन्छौँ। के भन्नुहुन्छ अब अझ बढी यो खेललाई व्यवस्थित गर्न, के भन्नु? यो हाम्रो सुरुवात हो, अब नेपालले ओलम्पिकमा पदक लिने सुरुवात भएको छ, अब सबैले मिहिनेत गर्नुपर्ने दिनको सुरुवातको रूपमा म लिन्छु यसलाई। नमस्ते, मेरो चन्द्रकुमार राई हो। एकदम यो नेपालको इतिहासमा पहिलो पटक ओलम्पिकको मेडल पाउनु पाएको, नेपालमा पहिलो पटक अब काँस्य पदक सहित पाइला टेक्दाखेरि हामीलाई यो गर्वको सीमा नै छैन हामीलाई। अब स्वर्णको पनि हाम्रो लक्ष्य छ, स्वर्णको लक्ष्य छ, त्यसमाथि हामी अब एसियाली खेल आउने 2026 छ, त्यसमा दोहोरो अङ्ग साथ स्वर्ण सहितको लक्ष्य हामी तयारी पनि गर्दैछौँ, यसको तयारीको हामी प्रगतिमा छ, त्यसमाथि पलेसालाई त्यसमाथि थप ऊर्जा थप दिएको छ, यसले खेलाडीहरूलाई सारा राष्ट्रलाई यसलाई चाहिँ थप उचाइमा पुर्याउनलाई हामीलाई एकदमै गौरवान्वित भएको छौँ। अब राज्यको तर्फबाट चाहिँ के हुनु पर्ला खेल क्षेत्रलाई बलियो बनाउनलाई? खेल क्षेत्रमा अब हामी लगानीको हिसाबले पनि हामी अगाडि बढिरहेको छौँ, पूर्वाधारको लगानी, तालिमको लगानी, दीर्घकालीन लगानी छ, दीर्घकालीन पूर्वाधारको पनि तयारी हुँदै नै छ। यसको लागि यो आजको जुन पलेसा आउनुभयो, पलेसा आइसकेपछि यसले पनि थप यसमाथि उचाइमा पुर्याउन हामीलाई एकदम ठुलो आशा लागेको छ र हामी त्यो गर्छौँ पनि। नमस्ते, म सीता भण्डारी, म पनि ताइक्वान्डो खेलाडी हो। जुन नेपालमा ताइक्वान्डो खेल्नुपर्छ हामीले नि सक्छौँ भनेर चाहिँ नि जुन पारा ताइक्वान्डो खेल्ने पहिलो महिला हुँ र आज चाहिँ हाम्रो एकदम खुसी, एकदम हाम्रो चाहिँ पारा ताइक्वान्डोको जुन पलिसा गोवर्धनले चाहिँ ऐतिहासिक मेडल ल्याउनु भएको छ नेपालको लागि होइन, यो चाहिँ हामी सम्पूर्ण नेपाली जता कि मान्छेले हेर्ने नजरलाई चाहिँ आज पुरै परिवर्तन गरिदिनु भएको छ, हाम्रो चाहिँ एकदम खुसी धेरै नै खुसी छौँ। आजको दिनलाई कुन रूपमा? आजको ऐतिहासिक मेडल हाम्रो नेपालमा भित्रेको छ, अपाङ्गता भएका खेलाडीले पनि राष्ट्रको लागि मेडल ल्याउँछन्, अपाङ्गता भएको खेलाडीलाई नि अरू सर चाहिँ नि सेवा सुविधा दियो भने अपाङ्गता भएका खेलाडी कहिले पनि पछाडि पर्दैनन् भनेर चाहिँ मैले आजको दिनलाई एकदम महत्त्वपूर्ण दिन लिन्छु। हस्, धन्यवाद। नमस्ते, हो मलाई धेरै गर्वको कुरा लागिरहेछ, हाम्रो नेपाललाई प्रतिनिधित्व गरेर जानुभएको भएमा मलाई धेरै गर्व छ र उहाँलाई स्वागत गर्न पनि म यता आएको छु। अब यो छिनलाई अब भनिरहन सक्दै सक्दैन, यो ऐतिहासिक मेडलिस्ट हो, यो मेरो यो आँसुले थाम्न सक्ने क्षमता पनि छैन। हाम्रो ऐतिहासिकमा सबैभन्दा ठुलो मेडल यो पारा ताइक्वान्डोको पलेसा गोवर्धनले जितेको हो र यसमा सबैभन्दा ठुलो भूमिका कोच नेगी लामा र नेपाल ताइक्वान्डो सङ्घ छ र सम्पूर्ण खेलाडी देशवासीकै नाममा भन्नुपर्दाखेरि अहिले हामीले मूल्याङ्कन गर्ने र भनिसक्ने क्षमतै छैन, अहिले यतिसम्म भएको छौँ कि हामी नेपालमा सबैभन्दा पहिलो सबैभन्दा ठुलो मेडल भित्राउनु नै यो पलेसा गोवर्धनको ठुलो योगदान, तपस्या र सम्पूर्ण नेपालीहरूको यो चाहिँ गर्वले छाती उच्च बनाएको जस्तो लाग्छ मलाई र म
दिलीप स्मृति तेक्वान्दो डोजाङको खेलाडी हो म पलेसालाई मैले पहिला मैले पनि पलेसालाई ट्रेनिङ गराएकै खेलाडी हो यो र अहिले अहिले चाहिँ नेगी गुरु हुनुहुन्छ उहाँले धेरै मिहिनेत गरेर चार वर्षदेखि धेरै मिहिनेत गरेर उहाँले चाहिँ अहिले यो स्थानसम्म पुर्याउनु भएको छ र सबैभन्दा पहिलो चाहिँ नेगी गुरुलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र देशवासीले सम्पूर्णले के सोच्नु पऱ्यो भने हाम्रो एकमात्र ओलम्पियन पाराका गोवर्धन खेलाडीले मेडल ल्याए भनेर गर्व गर्ने ठाउँ चाहिँ एउटा चाहिँ हामीले पाएका छौँ राज्यबाट के हुनु पर्ला राज्यबाट म राज्यलाई के भन्छु भने राज्यबाट पाउने सुविधा र खेलाडीहरू पलायन भइराखेका छन् त्यो पलायन हुन जोगाउनको लागि राज्यले के गर्नुपर्छ भन्दाखेरि आर्थिक स्रोत एउटा रोजीरोटी रोजगारीको व्यवस्था गर्नुपर्छ राज्यले मलाई चाहिँ भन्ने लाग्छ ल धन्यवाद नमस्ते नमस्ते आज कस्तो महसुस गरिरहनुभएको छ एकदम एकदम खुसी लागिरहेछ हर्ष लागिरहेछ यत्रो जनताहरू सामु होइन आफ्नो छोरीलाई लिन पाएको धेरै खुसी छोरी हो देशको नामै राखे होइन सबभन्दा सबै जनताहरूलाई पनि धन्यवाद होइन जति उहाँको जसले पनि चिन्नुहुन्छ धेरै खुसी लागिरहेछ आज गर्व ठुलो भइरहेछ हजुर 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 नमस्ते म गर्वको रूपमा लिन्छु होइन अब यसो गेम जितेर अब मेडल जितेर आउनु भएको छ आएको छ होइन देशको इज्जत राखेको छ परिवारको इज्जत राखिदिनु भएको छ गर्वको महसुस गराएको छु हजुर आमा है हजुर ए सानीदेखि त कस्तो हो है त्यो त कुरै नगरौँ है अब पहिले त कस्तो होला जस्तो ल अहिले त यत्रो देशको लागि आमा बाउले हो कि सबै मान सम्मान गरे त्यही ठुलो हजुरहरूले अब आज त उहाँले ठुलो सम्मान पाउनु भएको छ कि एकदमै एकदम खुसी छ यति पाउनु भनेको सोचेकै छैन कि पहिले त कस्तो थियो लुगाएर अब त पलिसाको त त्यति के छ अरूहरू त झन् कस्तो त्यस्तो अपाङ्गहरू धेरै छ कि यो त एकदमै खुसी छ त पलिसाले जितिसकेपछि तपाईँले चाहिँ के महसुस गर्नु पहिलोचोटि पहिलोचोटि अब त्यो त बयान गरेर साध्य लाग्दैन होइन अचानक हो कि होइन जस्तो पनि भयो हामीलाई खुसी लाग्यो होइन बेलुकाको लास्ट गेममा हामी जुन हेरिरहेको थियौँ अनि जब अन्तिम अन्तिममा त अलिकति एकदमै तनाव थियो जस खुसी लाग्यो छोरीले यत्रो नाम कमाए धेरै खुसी तपाईँ कहिले सोच्नु भएको थियो छोरीले चाहिँ अब यो ऐतिहासिक नाम राख्छ भनेर त्यो त सोचेको थिएन त्यो चाहिँ सोचेको थिएन पहिलोचोटि हजुर अब छोरीलाई अगाडि बढाउन के छ अब ऊ जति अगाडि बढ्छ अब त्यसमा त हामी छँदैछ होइन उसको जे खुसी त्यसैमा आज चाहिँ अब भव्यताका साथ अब हामीहरू फेरि प्रदेशमा गएर पनि गर्दैछौँ होइन अब सङ्घले पनि गरिरहेछ जिल्लाले गरिरहेछ अब यहाँदेखि एयरपोर्टदेखि अब स्वागत गर्दै हामी लिएर गएर अब विसर्जन गर्छौँ नेपालको इतिहासमै खेलकुद इतिहासमै पहिलो पदक ओलम्पिकमा ल्याउनु भएको थियो पलेसा गोवर्धन धेरै धेरै बधाई अनि कोच नेगी लामालाई पनि एकदमै बधाई छ त्यही भन्नु हजुर हजुर कोचको प्रयासले चाहिँ ने खेलाडी पलेसा गोवर्धनले ब्रोन्ज मेडल ओलम्पिकमा ब्रोन्ज मेडल ल्याउनु भएको भयो धेरै धेरै बधाई हामीले त यो त हामीले मात्र होइन देश सम्पूर्ण ताइक्वान्दो खेलाडी सम्पूर्ण नेपालभरिका सम्पूर्ण आम जनताहरूले आज गर्व गर्ने किनकि ओलम्पिकमा अहिलेसम्म मेडल कुनै पनि थिएन बस आज ताइक्वान्दोले पहिलोपटक नेपालको लागि ओलम्पिकको मेडल भित्र आएको यसमा सबजना मेन त ताइक्वान्दो खेलाडीहरू गर्व गर्न लागेको छौँ हामी बागमती प्रदेश हामी टिमै आइरहेको छौँ बागमती प्रदेश एकदम गर्व गर्वकै बधाई अनि गर्व पनि स्वागत गर्न पनि उहाँलाई अब यहाँबाट लगेर हामी प्रदेशसम्म प्रदेश सबतिर ऱ्याली गर्दै हामी आज खुसियाली बाँड्छौँ आज हस् थ्याङ्क यू एकदम खुसी र गर्वको कुरो के हुनसक्छ खेलकुद इतिहासमा नेपालको खेलकुद इतिहासमा सबैभन्दा पहिलोपटक ताइक्वान्दोले जितेर लिएर आएको छ ओलम्पिक ब्रोन्ज मेडल होइन त्योभन्दा खुसीको कुरो के हुनसक्छ र उहाँलाई कसरी बधाई दिनुहुन्छ उहाँलाई त हृदयबाटै बधाई दिन्छु म पर्सनल भेटेर पनि बधाई दिन्छु म पनि ताइक्वान्दोकै मान्छे होइन म हृदयदेखि नै बधाई दिन्छु ताइक्वान्दोको अवस्था वर्तमान अवस्था वर्तमान अवस्था खेलाडीको हिसाबमा प्रशिक्षकको हिसाबमा धेरै राम्रो छ तर खेलकुद परिषदले जति गर्नुपर्ने हो त्यो केही पनि गरेको छैन त्यो गर्न सकेको छ यस्ता उपाधि होइन प्राप्त गर्नको लागि के गर्नु पर्ला राज्यले लगानी गर्नु पर्यो राज्यले लगानी गर्नु पर्यो खेलाडीलाई प्रशिक्षकहरूको इन्सुरेन्स छैन खेलाडीहरूको भोलि गएर के गर्ने के बन्ने भन्ने भविष्य सुनिश्चित छैन भविष्य सुनिश्चित गर्नु पर्यो खेलकुदमा लाग्नलाई प्रेरित गर्नु पर्यो सबैजनालाई म रमिला खत्री म चाहिँ इन्टरनेसनल ताइक्वान्दोको रेफ्री पनि हो र पाराको पनि कोच हो
मैले चाहिँ ऋषि धमलाको छोरीको हात पनि छैन मैले उहाँलाई सिकाउँछु पारै सम्बन्धी मैले सिकाउने भएको भएर म सन्चो नहुँदा पनि नानीको लागि बधाई दिनलाई यहाँसम्म आएको छु उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद छ र अनि ऋषि सरलाई के भन्न चाहन्छु भने नानीलाई अझै राम्रोसँग प्रोत्साहन गर्नुहोस् गरिराख्नु भएको छ अझै गर्नुभयो भने धेरै राम्रो छ देशमा टेक्वान्डो भनेर हुनेले पनि गर्न सक्छन् भन्ने एकदम हजुर एकदमै कसरी भन्नु बयान गर्ने शब्दै छैन धेरै खुसी छु म चाहिँ इन्टरनेसनल भएको भएर पनि अनि अब कोच पनि छु म दुई तिनवटा स्कुलहरूमा सिकाउँछु अनि एकदमै राम्रो छ भविष्य उज्जवल छ सबैजना टेक्वान्डो खेलपट्टि लाग्नु भयो भने चाहिँ धेरै राम्रो छ थ्याङ्क यू भविष्य छ हजुर यो जित नेपालको पहिलो एक त ऐतिहासिक जित हो अहिलेसम्म चाहिँ हामीले खेलकुद जान्दाखेरि अहिलेसम्मको हेर्दाखेरि अहिलेसम्म कसैले पनि ल्याउन सकेका छैन र यो नेपालको एकदम पलेसाको मात्र जित नभइकन तेकान्दो सङ्घको पारा तेकान्दोको सङ्घको जित मात्र नभइकन हामी नेपाली कुनाको अन्धारामा रहेका पहाडदेखि तराईसम्म हिमालसम्मको सबैको जित हो एउटा नेसनलको जित हो र एउटा कुरा के भन्न चाहन्छु भने राज्यले एबल मात्र होइन डिसेबलले पनि नेपालको लागि चाहिँ एउटा ओलम्पिकमा गएर मेडल ल्याउन सक्छन् भन्ने यो एउटा चुनौती दिएको छ एउटा उदाहरणीय बनेको छ आउने दिनहरूमा चाहिँ संरचनादेखि लिएर र इक्विपमेन्टदेखि लिएर हरेक भवनहरू खेलकुद निर्माण भवनहरू बनाउँदाखेरि अपाङ्ग मैत्री पनि बनाओस् र अपाङ्गता खेलकुदलाई पनि धेरैभन्दा धेरै लगानी हालोस् र आउने दिनहरूमा अझै बढी मेडल आउन सक्नेछन् भन्ने आशा राख्छु हस् धन्यवाद प्लिज नमस्ते नमस्ते मेरो नाम रियाना नापी यो एयरपोर्टमा किन आउनु भयो यस्तो ड्रेस खेलाडीको ड्रेस लगाएर हजुर भेट्नलाई पलेसा दिदीलाई के भन्न चाहनुहुन्छ पलेसा दिदीलाई एकदमै धेरै बधाई दिन चाहन्छु तपाईँ पनि खेलाडी हो के खेल खेल्नुहुन्छ टेक्वान्डो खेल्नुहुन्छ कस्तो भइरहेको छ टेक्वान्डो खेलमा भविष्य छ हजुर छ राम्रो भइरहेछ अहिले के खेल्नुहुन्छ टेक्वान्डोमा किकिङ पुम्से बेसिकहरू हुन्छ अनि भोलि पर्सिकै पलेसादी जस्तै बन्ने हो बन्न चाहन्छु त्यसलाई कतिको मेहनत गर्नुहुन्छ जति सक्छ त्यति मेहनत गर्न चाहन्छु धन्यवाद नमस्ते नमस्ते मेरो नाम शिक्षा जरिजु हो यहाँ किन आउनुभयो म यहाँ पल दिदीलाई भेट्न आएको भेट्नु भयो हजुर अनि के भन्नुभयो पल दिदीलाई भेटेर धेरै धेरै बधाई छ तपाईँ ओलम्पिक्सको थर्ड मेडल ल्याउनु भएकोमा भन्न चाहन्छु तपाईँ पनि तेक्वान्डो खेलाडी हो हजुर कति वर्ष भयो खेलमा लाग्नु भयो म दुई वर्ष जति कस्तो भइरहेको छ खेल राम्रो कसले सिकाउनुहुन्छ गुरुको नाम के हो सुमन गुरु कस्तो भइरहेको छ खेल चाहिँ राम्रो के सिकाउनुहुन्छ टेक्वान्डोमा बेसिक कुम्से अनि किकहरू अनि भोलि पर्सि पलेसादी जस्तै बन्ने हो हजुर के छ सपना तपाईँ यो टेक्वान्डोमा खेलेर के गर्नुहुन्छ म पनि पलसा दिदी जस्तो बन्न चाहन्छु अनि आफ्नो देशको नाम रोशन गर्न चाहन्छु ल धन्यवाद धन्यवाद यो पलेसाजीको जितलाई कसरी व्याख्या गर्नुहुन्छ अब यसको व्याख्या कसरी गर्ने भने त हाम्रो यो नेपालको फर्स्ट गो ओलम्पिक मेडल हो यो चाहिँ इतिहासको एकदम हाम्रो एकदम यो हरेक नेपालीको सानै भनौँ न है यो चाहिँ हाम्रो पलेसाजीले चाहिँ जे होस् उहाँ बहिनीले चाहिँ एकदम राम्रो एकदम खुसी हामी सबै प्लेयरहरूलाई चाहिँ भनौँ न अर्को स्थानमा पुगाइदिएको छ क्या बाहिरको देशले भन्छ नि नेपालसँग ओलम्पिक मेडल छैन नेपालसँग यो छैन अब हाम्रो त्यो गर्व छ अब पायो अब हाम्रो पनि ओलम्पिक मेडल छ भन्ने एउटा हाम्रो पनि मनमा छ अब हाम्रो पनि शान धान छ अब विश्वले हेर्ने नजरमा केही परिवर्तन भयो अब धेरै धेरै परिवर्तन भयो हाम्रो यो भन्नु पहिला अब धेरैले प्रयास पनि गराएको थियो ओलम्पिकमा गएर हाम्रो यो गुरु दीपक विश्व गुरु अनि हाम्रो सङ्गीना बैरे गुरु उहाँहरू गयो फेल हुनुभयो उहाँहरू तर हाम्रो पलेसा बहिनीले गएर चाहिँ अहिले इतिहास रचाएको छ उहाँले चाहिँ हाम्रो जस ब्रन्ज मेडल ल्याउनु उहाँले ल्याउनु त्यो पनि ठुलै हो क्या हाम्रो लागि ब्रन्ज पनि हाम्रो लागि गोल बराबरै हो हजुर त्यो चाहिँ अब स्वर्णको पनि चर्चा भइरहेको छ नि अब उहाँले सक्नुहुन्छ गोल्डको पनि उहाँले एकदम ट्राई गर्नु भने उहाँले एकदम स्वर्णको पनि एकदम आशा छ हामीलाई चाहिँ तर उहाँले सक्नु पनि हुन्छ भविष्यमा अर्को नेक्स्ट ओलम्पिकमा उहाँले गोल्ड मेडल ल्याउनुहुन्छ भने हाम्रो आशा पनि छ जस्तो कि अब खेलाडीले 65 लाख पैसा पाउने भन्ने कुराहरू त्यो पाएका छन् अब त्यो राज्यबाट त्यो चाहिँ मैले चाहिँ एक्ज्याक्टली चाहिँ मलाई नि त्यो थाहा भएन त्यो त अब हाम्रो सिनियर गुरुहरूलाई मात्रै थाहा हुन्छ अब
तर जहाँसम्म मलाई लाग्छ हाम्रो यो नेपाल टेक्वान्डो एसोसिएसन चाहिँ सरकारको दबाबमा बस्ने हाम्रो यो ऊ होइन, किनकि हाम्रो छुट्टै घर छ, हाम्रो ललितपुर सातदरबाजामा हाम्रो नेपाल टेक्वान्डो एसोसिएसन छुट्टै छन्। हाम्रो यदि सरकारले उहाँलाई नदियो पनि हाम्रो टेक्वान्डो एसोसिएसनले उहाँलाई अवश्य केही न केही दिनु चाहिँ हुन्छ। के गर्छ अहिले तपाईँहरू कतिजना बच्चाहरू? मेरो चाहिँ अहिले टोटल 30 छन्, यो सबै मेरो खेलाडी हो। हामी म चाहिँ भक्तपुरबाट मन भ्याली स्कुलको बच्चाहरू हो, यिनीहरू सबैजना। अब हाम्रो यो टेक्वान्डो मेरो यस्तो छ, अब बच्चा कोही 5 वर्षको पनि नानु छ, कोही अब ठुलो पनि छ, 14 वर्षकोहरू पनि छ, 14-15। अब मैले चाहिँ अब उहाँहरू सबैले देखोस्, उहाँ बच्चाहरूलाई पनि अलिक प्रोत्साहित होस्, ओहो जितेपछि यस्तो सम्मान पाउँदो रहेछ भन्ने एउटा ऊ मनमा एउटा धारा बसोस्, प्रेरणा जागोस् भनेर चाहिँ मैले बच्चालाई लिएर आएको। के के सिकाउँछ यो टेक्वान्डोमा चाहिँ? हाम्रो यसमा यस्तो मेन भनेको, हाम्रो टेक्वान्डोको मिनिङ भनेको एउटा सेल्फ डिफेन्स हो। यसमा चाहिँ हाम्रो सेल्फ डिफेन्स चाहिँ धेरै काम लाग्ने चिजहरू छ, प्लस यसमा हाम्रो अरू भन्दा पनि किकिङहरू बढी चल्छ यो, अनि पञ्चहरू पनि आउँछन् आउन चाहिँ, तर यसमा चाहिँ प्राय हाम्रो किकिङले मात्र खेल्ने चिज हो टेक्वान्डो। यस्तो सबै प्रविधिहरू सबै कुरा छ हामीसँग? अब यस्तो भन्नु खास भन्नु पऱ्यो, अब नेपालको सिचुएसनमा हेर्नु पऱ्यो खासै छैन है। अब हाम्रो नेपाल टेक्वान्डो एसोसिएसनसँग मात्रै छ सबै सामानहरू सबै, अब जे हाम्रो माथि वर्ल्ड टेक बाहिर खेल्ने सामग्रीहरू चाहिँ सबै हाम्रो एसोसिएसनसँग मात्रै छ, बाहिर अरू जिल्लाहरूसँग चाहिँ छैन। तपाईँहरूले सपोर्ट गरेको छैन? राज्यले चाहिँ खासै छैनै भन्नु पऱ्यो, डराउनु चाहिँ हुँदैन, राज्यले हामीलाई सपोर्ट गरेको छैन। किनकि हाम्रो टेक्वान्डो यस्तो छ, टेक्वान्डोलाई दुई भाग गरिदिएको छ हेर्नुहोस् है, एउटा हाम्रो नेपाल टेक्वान्डो एसोसिएसन छ, एउटा चाहिँ हाम्रो यो राष्ट्रिय टेक्वान्डो एसोसिएसन छ। खास हाम्रो यो पहिलादेखि नेपाल टेक्वान्डो एसोसिएसनलाई प्राथमिक दिइरहेको थियो, अब यो पार्टी दल र राजनीति दलले गरेर दुई भाग गरिदिएको छ हाम्रो टेक्वान्डोलाई। हेर्नुहोस् हुन्छ, यसमा धेरै राजनीति आउँछ हेर्नुहोस्। अब हाम्रो यो टेक्वान्डो एसोसिएसनलाई एकचोटि तपाईँहरूलाई पनि थाहा होला, एकचोटि हामी भव्य जुलुस गएको थियौँ राखेपामा, हामी सबै खेलाडीहरू भव्य जुलुस गएको थियौँ राखेपामा। अब यही अब पछि पनि विवाद हुन्छ भयो भने हामी फेरि जान्छौँ हामी राखेपामा विरोध गर्न, किनकि यो हाम्रो खेलाडीहरूमा धेरै ऊ भइरहेछ, खेलाडीहरूलाई धेरै अन्याय भइरहेछ। हाम्रो कोहीलाई अब अपर्च्युनिटी पाएछ, कोहीलाई अपर्च्युनिटी पाएको छैन भन्नु पऱ्यो। हाम्रो पलेसा बहिनी हाम्रो यो टेक्वान्डो नेपाल टेक्वान्डो एसोसिएसन भएकोले उहाँलाई अपर्च्युनिटी पायो, उता राष्ट्रिय टेक्वान्डो एसोसिएसनको लागि पाउँदैन यो अपर्च्युनिटी। यसलाई अवश्य हामी गर्छौँ, यसलाई हामी एकजुट पार्नलाई चाहिँ हामी जे पनि गर्न सक्छौँ। हजुर, थ्याङ्क यू। पक्कै पनि आज नेपाल धेरै खुसी भएको छ, नेपालीहरू आज धेरै नै खुसी भएका छन्, खुसीको आँसु बगाइरहेका छन्। उहाँले भनिरहनु भएको छ यो जित ऐतिहासिक जित हो, यस्तो जित यस्तो प्राप्त उपलब्धि भने नेपालले कहिले पनि गर्न सकेको थिएन, त्यसमा पनि शारीरिक रूपमा अशक्तले पनि यति ठुलो उपलब्धि हात पार्न सक्छन् भन्ने कुरा चाहिँ पलेसाले प्रमाणित पनि गरिसकेकी छिन्। आज पलेसालाई स्वागत गर्दै गर्दाखेरि अधिकांश खेल प्रेमीहरूले दर्शकहरूले आफ्नो प्रतिक्रिया दिइरहनु भएको छ, उहाँहरूले यो पलेसाको मात्र जित होइन, नेपाल र नेपालीको जित हो, आज नेपालको शिर उचाइमा पुगेको छ, यस्तो जितहरू नेपालले अझ धेरै प्राप्त गर्नुपर्छ र त्यसको लागि खेल क्षेत्र ताइक्वान्डो क्षेत्रलाई अझ बढी बलियो बनाउनुपर्छ, लगानी गर्नुपर्छ र बजेटका कुराहरूमा पनि उहाँहरूले जोड दिनुभएको थियो। त्यति मात्र होइन, खेल खेल्ने ती खेलाडीहरूलाई उत्साह भर्नको लागि उहाँलाई तलबका कुरा पनि उहाँले गर्नुभएको थियो र खेल क्षेत्रलाई मजबुत बनाउनको लागि, मर्यादित बनाउनको लागि, अनुशासित बनाउँदै विश्व सामी प्रतिस्पर्धामा पुर्याएर त्यो जितलाई आफ्नो पोल्टामा पार्नको लागि त्यस्ता खालका प्रशिक्षणहरू, त्यस्ता खालका क्रियाकलापहरू गर्नुपर्छ भनेर उहाँहरूले मन्त्री स्वयंले पनि बोल्नुभएको थियो। पक्कै पनि यो जितलाई हामी सबैले आज अँगालिसकेका छौँ, धुमधामको साथ मनाइरहेका छौँ। यो ऐतिहासिक जित हो, नेपालले ठुलो एउटा सफलता प्राप्त गरेको छ। यसको साथै पलेसालाई बधाई दिँदै क्यामेरामा निशान तामाङको साथमा म सचिता बुढाथोकी पनि बिदा हुन्छु। माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्ते।